नमस्ते म अमित पाण्डे आज म नेपालकै सबैभन्दा धेरै बिक्री हुने चर्चित मध्ये एक यस्तो पुस्तकको सबै कुरा बताउनेछु पक्कै पनि साथीहरू सा नारायण बाब्लेको पल्पसा क्याफे नेपालको सबैभन्दा चर्चित पुस्तक हो जुन पुस्तक दुई हजार पाँचमा प्रकाशित भएको थियो र एक लाख भन्दा बढी प्रतिहरू बिक्री भए सँगै यो पुस्तकले नेपालमा एक सांस्कृतिक घटना भएको छ नेपाली गृहयुद्धको पृष्ठभूमिमा प्रेम पुस्तकले प्रेम युद्ध राजनीति र रा उथलपुथलको समयमा अर्थको खोजीका विषयवस्तुहरू अन्वेषण गर्दछ सन सन् एक हजार नौ सय छयानब्बेमा नेपाल कम्युनिष्ट पार्टी माओवादीले नेपाल सरकार विरुद्ध सशस्त्र विद्रोह सुरु गरेपछि द्वन्द्व सुरु भयो दश वर्षसम्म चलेको यो युद्धमा नागरिक सैनिक र विद्रोही सहित हजारौं मानिसको ज्यान गयो हिंसा र अस्थिरताको पृष्ठभूमिमा यस उपन्यासले नेपाल फर्किएकी निराशावादी कलाकार दृष्टिको कथा बताउँछ धेरै वर्ष विदेश बसेपछि दृष्टि आफ्नो जीवनको अर्थ खोज्न सङ्घर्ष गरिरहेकी छिन् र साहित्य र कलाप्रति लगाव राखेकी युवती पल्पासातर्फ आकर्षित भइन् तिनीले युद्धको क्रूरतालाई प्रत्यक्ष रूपमा देख्छन् र हिंसा र मृत्युको सामना गर्दै आफ्नै विश्वास र मूल्यहरूको सामना गर्न बाध्य हुन्छन् पुस्तकका पात्रहरू पहिचान उद्देश्य र नैतिकताका प्रश्नहरूसँग लडिरहेका छन् उनीहरूले युद्ध र तिनीहरूको जीवनमा यसको प्रभावलाई बुझाउने प्रयास गर्दैछन् पुस्तकको अर्को विषय कला र साहित्यको शक्ति हो दृष्टि एक चित्रकार हो जसले आफ्नो कलामा सान्त्वना र अर्थ खोज्छ जबकि पालतासा एक लेखक हुन् जो साहित्य र शब्दहरूको शक्तिमा संसार परिवर्तन गर्न उत्साहित छन् दृष्टि र पालपासा बीचको सम्बन्ध उपन्यासको केन्द्रबिन्दु हो र तिनीहरूको प्रेम उनीहरूको वरपरको हिंसा र अराजकताबाट परीक्षण गरिएको छ पुस्तकले ठूलो खतरा र अनिश्चितताको बेलामा पनि मानिसहरू आफ्नो विश्वास र आफ्ना प्रियजनहरूको लागि गर्न इच्छुक हुने बलिदानहरूको समीक्षा गर्दछ र यसको जटिल विषयवस्तु र विचारहरूको अन्वेषण यो पुस्तक अङ्ग्रेजी लगायत धेरै भाषामा अनुवाद भइसकेको छ र नेपाल र विश्वभर व्यापक रूपमा पढिएको र चर्चा भएको छ पुस्तकको प्रभाव साहित्यिक जगतमा मात्र नभई समग्र नेपाली समाजमा परेको छ पल्पसा क्याफेलाई नेपाली गृहयुद्धको प्रभाव र यसको विरासतको बारेमा चेतना जगाउन र नेपाली लेखक र कलाकारहरूको नयाँ पुस्तालाई प्रेरणा दिन मद्दत गर्ने श्रेय दिएको छ प्रेम युद्ध र अशान्तिको समयमा अर्थको खोजीका जटिल विषयवस्तुहरू पत्ता लगाउने उपन्यास नेपालको गृहयुद्धको समयमा जीवनको ज्वलन्त चित्रण र नेपाली समाजमा यसको प्रभावले यसलाई नेपाल र बाहिरका सांस्कृतिक टचस्टोन बनाएको छ सा। हस्त साथीहरू आजलाई यति नै आजको यो पल्पसा क्याफे नोबेल पुस्तक कस्तो लाग्यो हजुरहरूको प्रतिक्रिया तर प्रस्तुत गर्नुहोला फेरि अर्को हप्ता नयाँ विषयमा आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु हस्त नमस्कार जीवन संघर्षको मैदान हो हर्पल टेर लाग्नुहोला